Hello and welcome to the channel, everyone. मुडे आइपुग्नलाई अराउन्ड 20 त छैन भनौँ, 15 कति किलोमिटर अगाडिबाट चाहिँ बाइकबाट स्कुटरबाट सुट गरिरहेको छु होइन. सो लेट्स गो. अरू स्कुटरहरू चाहिँ बिजोक हुँदै यसको टायरले चाहिँ जस सही हेल्प गरिरहेछ कि. कत्रो हिलेर आम्मा यस्तै छ क्या बाटो त माने यार स्ट्रङलाई चाहिँ जियोस्. त्यही हो, अनि एकदमै एडभेन्चरस भइरहेछ बाटो है. रोड राइड एन्ड रोड एन्ड राइड एन्ड रोड एक्सट्रिम गोइङ अन. टायर चाहिँ सही हो कि. हिउँ खेल्नलाई पनि के गर्नुपर्ने हो. Amazing experience. Woo! अब केटाहरूले भन्छ होला मलाई किन बाइक लिएर आएन, किन स्कुटर लिएर आयो भनेर होइन. बाइक त अब आरसी ल्यायो भने त बिजोकै हुन्छ हेर केटा हो होइन. अनि मेरो अब स्टोम पनि छ नि त, अनि बरु स्टोम भनेको त अफ रोड स्कुटर पनि हो, तान्छ पनि यसले बवाल, त्यही भएर स्टोम लिएर आएको हो कि. एन्ड वान थिङ इज आरसी भन्दा यो अलिक कम्फोर्टेबल पनि छ कि, त्यो रिजनले गर्दा पनि मैले स्टोम लिएर आएको हो होइन. बाटो चाहिँ यस्तो बिजोक रहेछ के थाहा भयो यस्तो छ मैले. आगो बाल्दा रहेछ, आगो हल्का अलिकति पन्जा तताइदिउँ भनेर सोचिरहेको थिएँ कि अघि, तर फेरि यसो सोचेँ अहिले फेरि रोक्यो भने ढिलो हुन्छ. लेट्स मुभ भनेर. ओहो, कुन गाउँ हो हेर, त्यहाँ बाटोको मुनि गाउँ रहेछ यार. पर मुडे नै होइन, मुडे जस्तो बाहिर होइन रहेछ. कस्तो यहाँनिर त टायर बालेर हो कि त्यो पुरै कालो रहेछ बाटो त. ओ टर्की थुङ्नुमा थुङ्छ जस्तो गरेर आइरहेको झन्डै सातै लग्यो. टाइटमा तान्ने भएर स्कुटर त डर हो. ओके गाइज, है फाइनल्ली हामी मुडे कटेर एक्सट्रिमली पानी परेको थियो है, सबै भिजिरहेको छ है. अनि मैले चक्लेट खाइरहेको छु जिउ तातो बनाउनलाई. अनि अब चरीकोटको बजार पनि त्यहाँ तल डेन्जर पानी परेर त्यहाँबाट अलिकति माथि आएँ,
अब यहाँबाट चाहिँ हामी जाँदैछौँ, लेट्स मुभ। आई होप माथिसम्म चाहिँ स्कुटर के बाइक पनि गाडी त जाँदैन, सकेसम्म पुऱ्याउन ट्राई चाहिँ गर्छु। गाडी नै जाँदैन भने चाहिँ स्कुटर त के जान्छ होइन, त्यहाँ माथि चाहिँ चेन भएको गाडी लानुपर्छ भन्दै थियो क्या। सो लेट्स सी के हुन्छ, माथि त एक्सट्रिमली चिसो छ। दामी दामी यो चाहिँ नदामी, ओहो लास्टै डेन्जर थियो यो पनि अलिकति नदामी ताने ताने दामी। Dami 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 good सबैजनाले चाहिँ बाइकहरू यहीँ तल छोडेर गएर चाहिँ गाडीमा हिँडेर होइन, लेट्स सी हामी के हुन्छ। रुख पनि पुरै ढाकिस्याएर चाहिँ स्नो परिरहेको छ माथि, ऊ ल हिउँ परिरहेको छ माथि त। आई थिङ्क हामी चेन भएको बोलेरोमा जान्छौँ होला, किनभने चाहिँ इट विल नसक्ने त होइन होइन, तर इट विल बी काइन्ड अफ फुलिस किनभने भोलि आउँदाखेरि सबै त्यो सिसा जस्तो हुन्छ बाटो, अनि फर्किन एकदमै गाह्रो हुन्छ। सो लेट्स सी के हुन्छ, आधी बाटोसम्म जाउँ, ऊ त्यहाँबाट बोलेरोहरू लाग्छ त्यहाँबाट मेबी वी विल सी के हुन्छ है त।
चेनवाला बोलेर मात्र जान्छ भन्दैछ क्या। अनि यस डेफिनेटली किनभने त हिउँमा त स्कुटर कुदाउनु नि गाह्रो त गाह्रो हुन्छ नि त एकदम। त्यही भएर पनि वी विल थिङ्क वन्स। वाउ दामी दामी दामी। माथि रुम पाइन्छ कि पाइँदैन थाहा छ? स्कुटर यतै छोडिदिनु मिल्छ होला है? यार थ्याङ्क यू यार। हिउँ पऱ्यो यार अब चाहिँ। फोटो सो यहाँसम्म मात्र रहेछ बाल हिउँ पर्दो रहेछ। अनि यहाँबाट अर्को चेन भएको बोलेरोमा बोलेरोमा चढेँ 500 रुपियाँ। यहाँबाट 6 किलोमिटर छ यहाँबाट छान चाहिँ, तर ठुलो समाउने ठाउँ भएन अलिकति दम छैन। हजुर अहिले त हल्लाउँछु देव डेन्जर समाउने केमा मलाई समाउ Oof.